विभिन्न राजनीतिक पार्टीहरू छोडेर आउनेहरू आउने क्रम पनि जारी छ। त्यसबाहेक विभिन्न पार्टीहरू हामीसँग एकताबद्ध हुने, हामीसँग मिल्न चाहनुहुन्छ, त्यो तिन किसिमको अवस्था देखिरहन्छ। पहिलो, एमाले छोडेर आउने भार चलिरहेको छ। दोस्रो, अरू पार्टी छोडेर, अन्य राजनीतिक दलहरू छोडेर हाम्रो पार्टीमा प्रवेश गर्ने भार चलेको छ। तेस्रो, विभिन्न राजनीतिक दलहरूसँग हाम्रो कुराकानी पनि भइरहेको छ र सिङ्गै पार्टीहरूसँग मिल्ने प्रयास गरिन्छ र त्यसको निकै लामो लिस्ट पनि हामीसँग छ। त्यसमा हामीलाई परिरहेको समस्या भनेको यहाँ सामेल भएका व्यक्तिहरूको प्राप्त गर्ने, प्रदेश प्रदेशबाट सूचनाहरू प्राप्त गर्ने, जिल्ला जिल्लाहरूबाट सूचनाहरू प्राप्त गर्ने, उहाँहरूको विगत पृष्ठभूमिकालीन प्राप्त गर्ने, यो चिजले गर्दाखेरि कतिपय समूहहरूलाई हामी एकताबद्ध गर्न सकिरहेका छैन। त्यसै गरी विभिन्नले हामीसँग राजनीतिक सङ्क्रमणका लागि पनि प्रस्ताव राखिरहेको छ। कतिपय सभा हाम्रो चरणमा कुराकानीहरू भएका छन्, विभिन्न तहमा पनि कुराकानीहरू भइरहेका छन् र त्यो कुराकानीको आधारमा हामीप्रति उहाँहरू आकर्षित पनि हुनुभएको छ र सहकार्यको प्रस्ताव राख्नु छ। सहकार्य चुनावसम्मको निम्ति सहकार्य या इस्यु बेस्ड सहकार्य, यी सबै विषयहरू पनि छ। यस अर्थमा हाम्रो पार्टी नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बिन्दुमा उभिएको छ। यसप्रति हामीले बोध गर्नुपर्दछ, हामी उत्साहित हुनुपर्दछ र सिङ्गो पार्टी कम्तीलाई पनि उत्साहको साथ अघि बढाउन हामीले आह्वान गर्नुपर्छ। एउटा अर्को समस्या चाहिँ मैले पाइरहेको छु, खास गरेर हाम्रो विपक्षमा केपी गुट पुरै लागि र उसले अनावश्यक आरोप लगाइरहेको छ, झुटा प्रचार गरिरहेको छ र त्यसको सशक्त प्रतिवाद गर्ने कुराको सन्दर्भमा हाम्रो कम्तीलाई अझै चोटिलो र भारिलो बनाउने कुरामा कमी भएको छ। उनीहरूसँग कोही तथ्यहरू छैनन्, त्यो सत्यको अभावमा उभिएका भए तथ्य पनि छैन, सत्य पनि छैन भने त्यस्ता त्यो मैले सत्यन हाम्रो सत्य त्यहाँदेखि हाम्रो कम्तीलाई त्यो तथ्यहरू जानकारी गराउने, सत्यको पक्षमा पुगेरको लागि प्रेरित गर्ने काम गर्नु पर्ने आवश्यकता छ। अब डबर जेलभन्दालाई पुग्छ, उहाँलाई हामी स्वागत गरौँ। यी तिन किसिमको अवस्थाको पहिलो भनेको नेकपा एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश गर्ने सिलसिला चढेको छ र उत्साह गर्दा पनि छ। नरेन्द्रजी एउटा जिल्ला झन्डै झन्डै लगभग सबै जिल्ला कमिटी नै एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश गरेको छ। भेट्ने किसिमको उत्साह पैदा गरेको छ, तरङ्ग पैदा गरेको छ र त्यो धेरै जिल्ला स्वप्रभाव राम्रो र यसै क्रममा हामीले भन्ने गरेका थियौँ कि 74 जिल्लामा हाम्रो जिल्ला बनिसकेको छ, 3 जिल्लामा अनि 3 जिल्लामध्ये हामीले मनाङ भनेका थियौँ, मुस्ताङ भनेका थियौँ, दार्चुला तर दार्चुलामा पनि अस्ति हो क्या हामी आफै घर एकै दिनमा हेरेर धोका पनि काट्नु भ्याउँदै दार्चुलामा पनि जिल्ला कमिटीको घोषणा गर्दै शपथ ग्रहण गराउँदै नगर परिक्रमा गर्दै कार्यक्रम भ्याउँदै र आज मात्रै म सुनसरी जिल्लामा जाँदाखेरि एमालेबाट असन्तुष्ट भएको ठुलो धमा ठुलो कम्ती त्यहाँ लागेको उहाँहरूसँग पनि कुराकानीहरू भाइदिएर भइरहेको छ।
र त्यो कुराकानीको सिलसिलालाई अगाडि बढाउनका लागि एक नम्बर प्रदेशको इन्चार्ज प्रधान चाहन्छु यहाँ पनि अरू ठाउँहरूमा पनि यस्तै अवस्था विद्यमान भएको चाहन्छु। यो पहिलो क्याटेगोरी। दोस्रो, विभिन्न पार्टीहरूबाट हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम चलेको छ, अगाडि लगातार बढिरहेको छ। विभिन्न ठाउँहरूमा हामीले गर्ने कार्यक्रमहरू बढिरहेको छ। यो दोस्रो। तेस्रो कुरो, विभिन्न दलहरूसँग हाम्रो पार्टीका कुराकानी भइरहेको छ। छिन्नै दल नै हामीसँग मिसिन तयार हुनुहुन्छ र त्यसको निम्ति केही समय त भइसकेको छ, त्यहीसँग हुने क्रम चलिरहेको छ। र त्यस क्रममा मैले भनेको थिएँ कि व्यक्तिहरूको बारेमा जानकारी गराउनुपर्ने, जानकारी सूचना लिनुपर्ने आवश्यकता छ। उहाँले पनि त्यसको सूचना केन्द्रीय कार्यालयलाई यथाशीघ्र दिनुभयो भने त्यो एकताको काम गर्न सकिन्छ। धेरैले पटक पटक ताकेदा गरिरहेको छ। हामी छिटै हामी मिसिन चाहन्छौँ, छिटै एकता बनाउन चाहन्छौँ। र चौथो मैले भनेको थिएँ कि विभिन्न पार्टीहरू वामपन्थी पार्टीहरूसँग सहकार्य गरिरहेको छ। सहकार्यको स्वरूप इसुबेस्ट एकताको इसुबेस्ट सहकार्यको कुरा पनि गरिरहेको छ। चुनावको सन्दर्भमा पनि सहकार्य समयक्रममा त्यसबारे गर। र यो चारवटा कुराको साथसाथै पाँचौँ कुरा भन्ने हो भने, अघि सुरुमै मैले भनेको थिएँ कि राम्रो लहर चलेको छ। र लहरको अवस्था कस्तो छ भन्दाखेरि, मानिसहरू अहिले दसैँ तिहारको बेलामा लिएका कार्यक्रमहरूमा एकदम विशाल विशाल कार्यक्रम भइरहेका छन्। 1,000-2,000 सहभागिता होला भनेको, 6,000-7,000 सहभागिता, 4,000-5,000 सहभागिता होला भनेको, 15,000-16,000 सहभागिता, एकदम उत्साहवर्धक स्थिति। चाहे त्यो रोहतक जिल्ला होस्, सर्लाही जिल्ला होस्, मोरङ जिल्ला होस्, कञ्चनपुर जिल्ला होस्, स्याङ्जा जिल्ला होस्, विभिन्न जिल्ला वाइज म आफै सहभागी भए, त्यो विभिन्न कमिटी सहभागी भएको कार्यक्रमहरूमा पनि मलाई त्यस्तै हामीले सोचेको सिकाएको भन्दा राम्रो हामीले रेस्पोन्स प्रतिक्रिया प्राप्त गर्छ। र त्यसमा पनि युवाहरूको राम्रो पार्टी र हाम्रो पार्टीका विभिन्न जनसङ्गठनहरूले पनि आफ्नो गतिविधि लगातार बढाइरहेका छन्। हाम्रा साङ्गीतिक सङ्गीत क्षेत्रका हाम्रा कमेन्टले राम्रो राम्रो गीत निर्माण गर्नुभएको छ। यो सबैले पनि कार्यक्रमलाई रोचक पनि काठमाडौँमै भएको कार्यक्रम पनि काठमाडौँ जिल्ला कमिटीको घोषणा सभा अत्यन्त उत्साह। यसरी अवस्था हाम्रो पार्टीको निम्ति राम्रो छ। र यसै क्रममा तपाईँलाई जानकारी छ कि हामी 5 दलको गठबन्धनमा सहभागी छौँ र त्यो गठबन्धन दलका नेताहरूको बिचमा बसेर हामीले त्यसलाई एउटा आकार प्रदान गरेर यसको संरचना तयार गर्ने निर्णय गर्यौँ। र यस अर्थमा त्यसलाई केन्द्रीय समन्वय समिति बनाउने भनेर हामीले प्रत्येक पार्टीबाट 2-2 दरले त्यसमा सहभागी हुने र नीतिगत विषयहरूमा त्यसले छलफल गर्नेछ। पार्टीहरू बिचको अन्तर सम्बन्धको बारेमा या राष्ट्रिय राजनीतिका विषयवस्तुहरूको बारेमा त्यसले छलफल गर्नेछ। कसै कसैले प्रसार गरे जस्तो सरकारको मामिलामा कोही हस्तक्षेप सरकारका काम दिनका कामहरू सरकारले गर्ने कुरा भए, नीतिगत विषयवस्तुको बारेमा पार्टीको सहमति कुराको सन्दर्भमा त्यहाँ छलफल गर्न सकिने कुरा भयो। र कतिपयले जुन प्रचार गरेका थिए कि यो गठबन्धन टिक्नेवाला छैन, यो कहिले भङ्ग हुने हो, सम्बन्ध कहिले बिग्रिने हो, कहिले गठबन्धन टुट्ने हो, यो सरकार ढल्ने हो भनेर चाहिँ ठिताइरहेका थिए, प्रयत्न गरिरहेका थिए, अविश्वास गराउन चाहिरहेका थिए। ती सबैलाई चिर्नका लागि पनि हामीले एउटा समन्वय समिति बनाउनै पर्छ भन्ने कुरामा जोड दिइरहेका थियौँ। र नेपाली कङ्ग्रेसभित्र पनि एक किसिमको सङ्गठन भएको छ र सहमतिको आधार उहाँले 2 व्यक्तिको नाम दिनुभएको छ। म प्रधानमन्त्री भएको कारणले म भ्याउँदिनँ, मलाई पोली सरकारको काममा त्यस्तो हुनुपर्दछ भनेर प्रधानमन्त्रीको कुरा आइसकेपछि रामचन्द्र पौडेल सिधौला व्यक्तिलाई उहाँले
यसरी अरू पार्टीको पनि त्यही ढङ्गले सक्रियहरू छन् त्यहाँ सामेल हुनुभएको छ र त्यसको पनि अब हामीले समय समयमा बैठकहरू गर्दैछौँ र त्यसको संयोजन गर्ने कुराको सन्दर्भमा कालो पालो गर्ने कुराको सन्दर्भमा दुई पालो गर्दै नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस माओवादी एक समाजवादी त्यसपछि जनता समाजवादी राष्ट्रिय जनमत छ यसरी यो क्रम जाने भन्ने बारेमा हाम्रो सहमत भएको छ अब त्यसैभित्र पनि हामी बसेर विकासको एजेन्डाको बारेमा छलफल गर्न सक्नेछौँ हामीले विकासको हाम्रो सोचहरूको बारेमा छलफल गर्न सक्नेछौँ सरकार सञ्चालन कसले भइरहेको छ केन्द्रको देशको बारेमा गर्न सक्नेछौँ निर्वाचनको बारेमा पनि गर्न सक्छ अहिले त्यस भाइ बिचमा भएको सहमतिको बाटो पनि छ महत्त्वपूर्ण बाटो कि हाम्रो यो गठबन्धन चुनावसम्म जानेछ र अहिलेको सन्दर्भमा हामी राष्ट्रिय सभाको चुनावमा मिलेर उम्मेदवार दोस्रो कतिपय प्रतिनिधि सभा र प्रदेश सभाको पनि स्थान रिक्त छ रिक्त स्थानमा हुने उपनिर्वाचन उपनिर्वाचनमा पनि हामी मिलेरै जानेछौँ यसर्थमा हाम्रो पार्टीको पनि सबै निकाय सम्पूर्ण तयारी गर्नुपर्छ गृह कार्य गर्नु पऱ्यो सङ्ख्यात्मक रूपमा हेर्नु पऱ्यो मतदाताको बारेमा जानकारी प्राप्त गर्नु पऱ्यो र विजय सुनिश्चित गर्नको लागि के गर्नुपर्ने हो सबै तयारी यसै क्रममा हामीले सुनिरहेका छौँ यसै क्रममा हामीले सुनिरहेका छौँ कि अर्को उपनिर्वाचन अर्को स्थानीय तहको चुनावको बारेमा पनि चैत्रको 9 गतेदेखि त्यो प्रक्रिया सुरु गर्नुको यस सन्दर्भमा पनि हामीले आन्तरिक रूपमा पालिका सम्बन्धी तयारीको काममा जुट्नुपर्ने आवश्यकता छ अब कति कुन 9 गते चैत्र 9 गते त्यो पहिले जुन चैत्र 9 गतेदेखि प्रक्रिया सुरु भएको हुनाले त्यो 4 वर्ष गरेर 5 वर्षमा त्यसमा ध्यान आकर्षण गरेका छ अब हामीले राष्ट्रिय सभाको चुनावको निम्ति त छिट्टै नै हुने हो माघ महिनामा पुष महिनासम्म त मनोनयन हुन्छ होला पुषे महिनामा मैले हुने मनोनयन हुन्छ मनोनयन भइसकेपछि निम्ति सोच्नु पऱ्यो हाम्रो तयारी गर्नुपऱ्यो निर्वाचन आयोगसँग गर्नु पऱ्यो सरकारले चर्चा गर्नेछ हाम्रो पार्टीले चर्चा गर्नेछ र त्यसपछि हामीले स्थानीय तहको चुनावको तयारीको काम एकदम जरुरी छ किनभने चुनाव आइसकेपछि पठाएर जनतासँग पहिलोदेखि हामीले यसको बेर कार्य गर्ने आवश्यकता पर्दछ र यसमा पनि हाम्रो ध्यान जरुरी छ त्यसपछि प्रदेश सभाको चुनाव राष्ट्र त्यसपछि प्रदेश सभाको चुनाव र यसै क्रममा अब राम्रो त हुन्थ्यो यो तिनैवटा तहको चुनाव एकैचोटि होस् चुनावमा खर्च कम गर्न राम्रो तर यो नियम कानुनदेखि लिएर अरू पार्टीहरूसँग पनि हामीले छलफल परामर्श गर्नुपर्छ यी सबै कुराहरूको सन्दर्भमा विचारहरू विभिन्न किसिमका हाम्रो बैठकमा आइरहेछ तिनै तहको चुनाव एकैचोटि गर्न पाए राम्रो हुन्थ्यो विभिन्न ठाउँमा जाँदाखेरि होइन यस्ता सुझावहरू कमलले प्रस्तुत गर्न चाहन्छु यसरी यी सबै कामहरू गर्दै जाने काममा थाहा छ हामीले केन्द्रीय समितिलाई पूर्णता दिने कामको सन्दर्भमा पहिलो बैठकबाट जिम्मेवारी प्रदान गरे जिम्मेवारी सुम्पिसकेपछि केन्द्रीय कमिटीका सदस्यहरूको पोलिट ब्युरोका सदस्यहरूको स्थायी कमिटीका सदस्यहरूको लगायत केन्द्रीय निकायका सदस्यहरूको नामको हामीले टुङ्गो लगाएका छौँ र त्यसपछि केन्द्रीय निकायका चाहे त्यो केन्द्रीय प्रशासन आयोग होस् केन्द्रीय निर्वाचन आयोग होस् केन्द्रीय आयोग होस् ती तिनै आयोगका सदस्यहरूको नाम हामीले यसको साथसाथै हामीले केन्द्रीय परिषद होइन परिषदका सदस्यहरूको जुन मनोनित गर्नुपर्ने अतिरिक्त मनोनित गर्नुपर्ने त्यसको नाम पनि अगाडि सारेका छौँ त्यसका अलावा केन्द्रीय सभा परिषद र सिस्ट कम्युनिस्ट मञ्च दुइटैका सदस्यहरूको निम्ति पनि नामहरू हामीले
एक टपसम्म तय गरिसकेका छौँ र यस बिचमा विभिन्न पार्टीबाट आउने कमरेडहरूलाई हामीले पार्टीको विभिन्न तहमा राख्नुपर्ने तपाईँको सूचनाको साथी दैनिकी .com